तपाईँकै टेक्निकल साथी नवीन गैरे आज फेरि तपाईँहरु सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। गएको भिडियोमा म तपाईहरुलाई प्रथम शेयर बजारमा प्राइमेरी शेयरका मार्केटमा कसरी छिर्ने र कसरी शेयरहरु किन्ने भन्ने सम्पूर्ण इन्फर्मेसनहरु दिएको थिएँ। आजको भिडियोमा म तपाईहरुलाई दोस्रो बजारमा कसरी छिर्ने र दोस्रो बजारमा छिर्नको लागि ब्रोकर एकाउन्ट अनलाइन मार्फत कसरी बनाउने भन्ने कुराहरु बताउन गइरहेको छु। अब तपाईहरु यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ दोस्रो बजारमा छिर्नको लागि के डकुमेन्टहरु चाहिन्छ भन्ने कुराहरु। आईडी कार्ड तपाईहरुलाई चाहिने गर्छ, त्यो चाहिँ कम्पल्सरी छैन, स्ट्रिक्ट दिएको त्यहाँ चाहिँ कम्पल्सरी भर्नुपर्ने हुन्छ। आईडी कार्डलाई चाहिँ पीडीएफ फर्मेटमा चाहिँ तपाईहरुले अपलोड गरिदिन सक्नुहुन्छ। अनि क्लाइन्ट रेजिस्ट्रेसन फर्म तपाईहरुले जुन ब्रोकरको थ्रुबाट तपाईहरु चाहिँ एप्लाई गर्दै हुनुहुन्छ उसको चाहिँ एउटा रेजिस्ट्रेसन फर्म हुन्छ, केवाईसी हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले डाउनलोड गरेर अनि प्रिन्ट गरेर डाउनलोड गरिसकेपछि स्क्यान गरेर तपाईहरुले अपलोड गरिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर एउटा फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ आफ्नो, अनि त्यसपछि सिटिजनशिप सर्टिफिकेटहरु अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले यो काम गर्दा जहिले पनि छुट्टीको दिनहरु पारेर गर्नु होला, किनभने ब्रोकरहरुले चाहिँ छुट्टीको बेलामा उनीहरुले चाहिँ यो चाहिँ हेर्ने गर्छन् अनि एप्रुभ गरिदिने गर्छन् तपाईहरुको। अब म तपाईहरुलाई डेमो देखाउन गइरहेको छु यो कसरी गर्ने भन्ने। ल लागौं डेमोतर्फ। बजारमा छिर्नको लागि तपाईहरु आफ्नो मोबाइलको अथवा ल्यापटपको ब्राउजरमा गएर ब्रोकर अफिस नियर बाई मी अथवा नियर पोखरा अथवा तपाईको जुन ठाउँ छ त्यो ठाउँको नजिकै कुन ब्रोकर अफिस छ भनेर त्यसलाई चाहिँ सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ वेबसाइट अनि निर्देशनहरु, डाइरेक्सन र वेबसाइट भनेर आएको छ। कुनै पनि एउटा ब्रोकर अफिसमा तपाईहरु क्लिक गर्नु होला। अब यहाँ तपाई साइटमा गएर क्लिक गर्नु होला। यहाँ म चाहिँ यो चाहिँ थ्राइभ भन्ने ब्रोकर अफिसकोमा चाहिँ क्लिक गर्न गइरहेको छु। ब्रोकरेज भनेको छ थ्राइभ ब्रोकरेज। अनि त्यसमा गएर तपाईहरु चाहिँ अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो वेबसाइट डिफरेन्ट वेबसाइटहरु खुल्ने गर्छ। यो सबै चाहिँ नेप्सेको अन्डरमा रहेको ब्रोकरहरुको वेबसाइट हो। अब तपाईहरु अनलाइन ट्रेड लगइन भनेको चाहिँ यसमा गएर राइट क्लिक गरेर ओपन लिंक इन न्यू ट्याब गर्नु होला। त्यो गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ यस्तो नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 13, यो चाहिँ स्टक ब्रोकर नम्बर 13 को हामी वेबसाइटमा रहेछौं। अब त्यो चाहिँ उसको वेबसाइट खुलेको छ। यहाँ तल देख्न सक्नुहुन्छ न्यू रेजिस्ट्रेसन भनेको छ। न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नु होला। न्यू रेजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईहरुको जेनरल डिटेल भनेको छ। अब क्लाइन्ट टाइप भनेको छ तपाईहरुले यहाँ चाहिँ इन्डिभिजुअल भनेर दिनु होला। त्यसपछि अनलाइन अफलाइन अनलाइन दिनु होला। यहाँ चाहिँ अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ तपाईहरुले। अनि त्यसपछि मेम्बर ब्रान्च भनेको छ अब कहाँबाट एप्लाई गर्नुभएको छ त्यहाँ चाहिँ अब पोखरा, यो चाहिँ पोखरा रहेको छ नि, त्यही भएर यहाँ पोखरा र काठमाडौँ मात्र अप्सन आएको छ। दुई ठाउँ भएको कारणले यसको अफिस चाहिँ अनि मैले चाहिँ पोखरा भनेर क्लिक गरेको छु। अनि त्यसपछि आफ्नो मोबाइल नम्बर दिनु होला। अनि प्यान नम्बर भनेको छ, प्यान नम्बर चाहिँ स्ट्रिक्ट दिएको छैन, यो कम्पल्सरी छैन, दिए नि हुन्छ नदिए नि हुन्छ। अनि तपाईहरुको त्यसपछि इमेल आईडी चाहिँ कम्पल्सरी दिनु होला। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब इन्डिभिजुअल डिटेल तपाईहरुको डिटेल दिनुपर्ने हुन्छ। आफ्नो नाम दिनु होला, मिडल नेम छ भने मिडल नेम दिन सक्नुहुन्छ, अनि लास्ट नेम दिनु होला। त्यसपछि डेट अफ बर्थ यहाँ राख्दा चाहिँ सम्पूर्ण आफ्नो इन्फर्मेसनहरु करेक्ट राख्नु होला। त्यसपछि डेट अफ बर्थ दिनु होला। यो डेट अफ बर्थ चाहिँ तपाईहरुले एडी मा दिनु होला। अनि त्यसपछि सिलेक्ट जेन्डर तपाईहरुको मेल फिमेल के हुनुहुन्छ त्यो दिनु होला। अनि त्यसपछि फादर नेम दिनु होला। अनि त्यसपछि मदर नेम भनेको छ मदर ने आमाको नाम दिनु होला, हजुरबुवाको नाम दिनु होला। एनआरएन भनेको चाहिँ नन रेसिडेन्स नेपाली, तपाईहरु विदेशमा हुनुहुन्छ कि नै, विदेशमा हुनुहुन्छ भने यस गरिदिनु होला, नत्र नो गर्नु होला। माइनर भनेको चाहिँ तपाई अन्डर 18 हो कि हैन भन्न खोजेको, यो अन्डर 18 हुनुहुन्छ भने यस गर्नु होला, नत्र नो गर्नु होला। अनि त्यसपछि नेशनालिटी भनेको चाहिँ नेशनालिटी तपाईहरु नेपाल सिलेक्ट गरेको छ, यहाँ अलरेडी नै नेपाल भएको छ। अनि सिटिजनशिप नम्बर आफूले राख्दिनु होला। अनि त्यसपछि सिटिजनशिप इस्युड प्लेस भनेको चाहिँ कुन ठाउँबाट तपाईहरुको सिटिजनशिप बनाएको हो, सिटिजनशिप कार्ड बनाएको त्यो नागरिकताको पछाडी हुने गर्छ, त्यो चाहिँ सिटिजनशिप इस्युड प्लेस राख्दिनु होला। अनि त्यसपछि सिटिजनशिप इस्युड डेट पनि नागरिकताको पछाडी हुने गर्छ, त्यो हेरेर तपाईहरुले यहाँ चाहिँ राख्दिनु होला। त्यसपछि म्यारिटल स्टेटस भनेको छ तपाई म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ त्यो भर्दिनु होला। अनि फाइनान्शियल डिटेल तपाईहरुको कति पैसा छ यो एक्ज्याक्ट चाहिँ तपाईहरुको कति ट्रान्ज्याक्सन हुन्छ त्यो खाताबाट त्यो अनुसार चाहिँ तपाईहरु चाहिँ फाइनान्शियल डिटेल भर्दिनु होला। अनि त्यसपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, तपाईहरु इन्भल्भ हुनुहुन्छ भने कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा यस गर्नु होला, नत्र नो गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला।
नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ एड्रेस डिटेल भनेको छ। अब तपाईहरुको पर्मानेन्ट एड्रेस दिन चाहनुहुन्छ कि टेम्पोरेरी एड्रेस दिन चाहनुहुन्छ। पर्मानेन्ट दिन चाहनुहुन्छ भने कन्ट्री अफ रेसिडेन्स राख्नु होला, अनि स्टेट राख्नु होला, डिस्ट्रिक्ट राख्नु होला, म्युनिसिपालिटी पर्मानेन्ट है सबै, अनि वार्ड नम्बर दिनु होला, अनि स्ट्रिट कोड दिनु होला। अनि त्यसपछि यदि तपाईहरु टेम्पोरेरी एड गर्न चाहनुहुन्छ भने फेरि एड न्यू एड्रेसबाट टेम्पोरेरी पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि नेक्स्टमा जानु होला। नेक्स्टमा गइसकेपछि तपाईहरुको बैंक डिटेल दिनुपर्ने हुन्छ। यहाँ चाहिँ बैंक एकाउन्ट कुनको बैंक एकाउन्ट छ तपाईसँग त्यो दिनु होला, अनि सिलेक्ट ब्रान्च कुन ब्रान्चबाट तपाईहरुले बैंक एकाउन्ट बनाउनु भएको त्यो सिलेक्ट गर्नु होला, अनि एकाउन्ट टाइप तपाईको एकाउन्ट कस्तो टाइपको हो भन्ने त्यो दिनु होला, सेभिङ एकाउन्ट हो कि के हो त्यो दिनु होला, अनि एकाउन्ट नम्बर पनि मेन्सन गरिदिनु होला। एकाउन्ट नम्बर मेन्सन गरिसकेपछि तपाईहरु चाहिँ बीओआईडी मा चाहिँ तपाईहरुले सीआरएन नम्बर दिनुपर्ने हुन्छ। तपाईहरुको सीआरएन नम्बर तपाईले मेरो शेयर को एप्लाई गरिसकेपछि तपाईहरुले सीएस ब्याग पनि मेरो शेयर भन्नाले सीएस को तपाईहरुले एकाउन्ट बनाइसकेपछि फर्म फिलअप गरिसकेपछि तपाईले एउटा सीआरएन नम्बर पाउनु हुनेछ। त्यो सीआरएन नम्बर चाहिँ बीओआईडी मा राख्दिनु होला। त्यसपछि डकुमेन्ट अपलोड भनेको छ। डकुमेन्ट अपलोडमा मैले तपाईहरुलाई पहिले नै देखाइसकेको थिएँ यस्तो आउँछ भनेर। मैले पहिले नै भनेको थिएँ आईडी कार्ड, क्लाइन्ट रेजिस्ट्रेसन फर्म केआईसी, अनि फोटो, अनि सिटिजनशिप सर्टिफिकेट भनेर तपाईहरुले आईडी कार्ड आफ्नो छ भने दिन सक्नुहुन्छ। अनि क्लाइन्ट रेजिस्ट्रेसन फर्ममा मैले तपाईहरुलाई कहाँबाट झिक्ने यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाईसी भन्ने कुराहरु बताउन गइरहेको छु अहिले एकछिनमा। अनि तपाईहरु फोटो राख्न सक्नुहुन्छ। सिटिजन सर्टिफिकेट पनि तपाईहरुले चाहिँ त्यसलाई चाहिँ सिटिजनशिप सर्टिफिकेटहरु राख्न सक्नुहुन्छ, आफ्नो सिटिजनशिप सर्टिफिकेट राख्न सक्नुहुन्छ। अनि अब म तपाईहरुलाई क्लाइन्ट रेजिस्ट्रेसन फर्म कसरी भर्ने भन्ने कुरा बताउन गइरहेको छु। यो चाहिँ तपाईहरुले सिटिजनशिप सर्टिफिकेट र क्लाइन्ट रेजिस्ट्रेसन फर्म राख्दा चाहिँ स्क्यान गरेर राख्नुपर्ने हुन्छ। अब क्लाइन्ट रेजिस्ट्रेसन फर्म भर्नको लागि तपाईहरु चाहिँ यही ब्रोकर एकाउन्टमा तपाईं जुन ब्रोकर एकाउन्टमा जानुभएको थियो त्यसैको वेबसाइटमा फेरि जानु होला। यहाँ डाउनलोड भन्ने आउने गर्छ, डाउनलोडमा क्लिक गरेर अनि त्यसपछि यहाँ फर क्लाइन्ट रेजिस्ट्रेसन केवाईसी फर्म अफ इन्डिभिजुअल भनेर आएको छ। यसमा डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो फर्म आउनेछ। यस्तो फर्म तपाईहरु देख्न सक्नुहुन्छ है। ब्रोकर नम्बर हाम्रो चाहिँ ब्रोकर नम्बर 12 को रहेको छ। ब्रोकर नम्बर हाम्रो कतिको थियो अब त्यो 13 को ब्रोकर नम्बरको यहाँ डिफरेन्ट ब्रोकर नम्बरको डिफरेन्ट आउने गर्छ। यो तपाईहरुले फर्म चाहिँ सबै फिलअप गरेर यहाँ देख्न सक्नुहुन्छ। यो डिफरेन्ट नामहरु चाहिँ सबै यसलाई चाहिँ तपाईहरुले प्रिन्ट गरेर फिलअप गरेर फेरि स्क्यान गरेर भर्नुपर्ने हुन्छ। यो स्क्यान गरेर तपाईहरुले चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यत्रो लामो फर्म रहेको छ। यो स्क्यान गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ डकुमेन्ट अपलोडमा एकछिनपछि यो खुल्ने गर्छ। यो मैले कुनै पनि इन्फर्मेसन नदेखिएको कारणले नखुलेको हो। त्यो खुलिसकेपछि सबै डकुमेन्टहरु त्यसमा अपलोड गरिदिनु होला स्क्यान गरेर। अनि यहाँ चाहिँ सबमिट एप्लिकेसन देख्न सक्नुहुन्छ। यहाँ गएर सबमिट एप्लिकेसन गरिदिनु होला। गरिदिसकेपछि तपाईहरुको त्यो चाहिँ ब्रोकरले तपाईहरुको एकाउन्ट रिभ्यू गर्ने गर्छ। अनि त्यो रिभ्यू गरेर तपाईहरुलाई कल गर्छ। कल गरिसकेपछि सबै फिक्स गरिसकेपछि उसले चाहिँ तपाईहरुको एप्रुभ गर्ने गर्छ। यो कामहरु चाहिँ तपाईहरुले सधैं छुट्टीको दिनहरु पारेर गर्नु होला, किनभने उसले छुट्टीको दिनको बेलुका चाहिँ यो कामहरु गर्ने गर्छ नर्मली। नत्र चाहिँ अफिस आवरमा ब्रोकरहरु अफिसमै बिजी हुने गर्छन्। तपाईले यो कामहरु चाहिँ ब्रोकरको अफिसमा भिजिट गरेर पनि गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले शेयर दोस्रो बजारमा गएर बेच्न सक्नुहुन्छ। हस्, धन्यवाद साथीहरु। यदि कुनै कन्फ्युजन छ भने तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म तपाईहरुको कमेन्टहरु पढेर तपाईहरुलाई सोलुसन दिने प्रयास गर्नेछु। च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरु। हस्, धन्यवाद।